अन्तदशम आयोग प्रहरीले भागीरथीको हत्यारालाई न्यायमा गई प्रदर्शन गरेको आन्दोलनमा लुकेर बसेका थिए हत्यारा। पारिवारिक रेसिपी भएकै कारण भागीरथीको हत्या गरेको गरे गम्भीर खुलासा। प्रहरीलाई मिल्यो निकै ठूलो सफलता। भागीरथीका दाइले पहिले नै दिएका थिए उनी विरुद्ध किटानी जाहेरी। दर्शक महानुभावहरु नमस्कार, अर्कोट एक्सक्लुसिभ रिपोर्ट लिएर मनबिन तपाईको माझमा उपस्थित भएको छु। अन्तत भागीरथी भट्टको हत्यारालाई प्रहरीले सार्वजनिक गरेको छ। भागीरथी हत्या प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई सार्वजनिक गरेको छ। बैतडीको दुगडा केदार गाउँपालिका साथमा 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न दिनेश भट्टलाई प्रहरीले सार्वजनिक गरेको छ। भागीरथी पढ्ने सनातन माध्यमिक विद्यालयको कक्षा 11 मा पढ्ने भट्टको प्रकरणमा संलग्न पुष्टि भएपछि उनलाई प्रहरीले आज सार्वजनिक गरेको हो। सुदूरपश्चिम प्रहरी प्रदेश प्रमुख उत्तम राज सुवेदी जिल्ला प्रहरी कार्यालय बैतडीमा आयोजित पत्रकार सम्मेलनमा प्राप्त प्राविधिक प्रमाण प्रत्यक्षदर्शी साबिती बयान लगायतका आधारमा भट्टलाई पक्राउ गरेको बताइएको छ। भट्टले प्रहरीसँगको दिएको बयानमा प्रतिशोध साध्न भागीरथीको हत्या गरेको बताएका छन्। भागीरथीको बुबाले आफ्नी फुपूलाई दुर्व्यवहार गरेकोले उनको हत्या गरेको भट्टले बताएका छन्। घटनापछि उनी भागीरथीको न्याय माग्दै भएको पर्द सिनेमा समेत सहभागी भएका थिए, तर उनको व्यवहार भने परिवर्तन भएको नजिकबाट चिन्हेहरूले प्रहरीलाई जनाएका थिए। घटनास्थलको त्रुटि रहित ढङ्गले प्रमाण सङ्कलन गरेर प्रयोगशालामा पनि यी प्रमाण पठाएको सुविधिले बताएका छन्। उनी विरुद्ध ज्यान मुद्दामा म्याद थप गरेर विस्तृत अनुसन्धान हुने सुविधिले बताएका छन्। भट्ट विरुद्ध भागीरथीका दाइले किटानी चाहिरी समेत दिइसकेका थिए। प्रकरणको सफल अनुसन्धान गरेको भन्दै स्थानीयले डिआइजी सुविधि लगायत अधिकृतहरूलाई फुलमाला लगाइदिएर सम्मान समेत गरेका छन्। 21 माघमा सनातन माध्यमिक विद्यालयमा पढ्न गएकी भट्ट साँझसम्म घर नफर्किएपछि परिवारले खोजी थालेको थियो। भोलिपल्ट अपराह्न उनको शव सडकबाट 50 मिटर तल झाडीमा भेटिएको थियो। दार्चुलाबाट बैतडी जाने बाटोबाट भित्री सडक हुँदै भट्टको घर जाने बाटोमा पर्ने लभलेख सामुदायिक वनमा उनको शव भेटिएको थियो। पोस्टमार्टम रिपोर्टले भट्टको टाउको र हातमा चोट लागेको देखेको थियो भने घाँटी थिचिएका कारण मृत्यु भएको देखिएको थियो। घटनापछि प्रहरीले धनगढी स्थित कुकुर शाखाबाट ट्र्याकर डग मगाएको थियो, जसले अभियुक्त खोजलेख बजारतिर गएको संकेत समेत गरेको थियो।